ल झन् बुहारी भित्राउनु कत्रो बिरी थियो, यो त समसम्म भित्रै पो आएछ। खोइ बुहारी बुहारी हाम्रो त विधि छ, सासू बुहारीको चुल्ठो जोड्नुपर्छ, मानो पाथी भर्नुपर्छ, विधि गरौँ है। हे आमा, यो विधि सिधि छाडिदिनुस्। उहाँ विदेशमा विधि सिधि केही नगरिकन त कति राम्रो भइरहेछ। फेरि मलाई थकाइ पनि लागिरहेछ। सागर, मलाई रुम देखाउ न, म गएर रेस्ट गर्छु। झन् विधि गरेर बुहारी भित्राउला भनेको त थकाइ लागेको भन्छन्, के गर्ने होला। अब केही पनि नगर्ने, के गर्ने नि। हाम्रा देशका मान्छे विदेश गएपछि राम्रा कुरा सिकेर आउँदैनन्, खालि नराम्रा नराम्रा यस्तै कुरा सिकेर आउँछन्। के गर्नु त, बुहारी परे नस्ने, तर म चुप्पो लाएर बस्ने। कहाँ सँगै बस्ने कुरा गर्नुभएको? हामीले त्यत्रो प्लान गरेर यो बिहेको नाटक गरे होइन, अनि अहिले आएर एउटै रुममा बसौँ, एउटै बेडमा सुतौँ भन्न तपाईँलाई लाज लाग्दैन? के को लाज सागर, के को लाज? हन त तिमीले मन पराएको केटीमा के त्यस्तो छ जो ममा छैन? तिमीले नाटकीय भए पनि सबैको अगाडि त मलाई दुलै बनाइसक्यौ। त्यही भएर सागर, आऊ न, आज सँगै बसौँ ल। आऊ न प्लिज। साँच्चै? आऊ न सागर, आऊ न। सागर, तिमी आयौ? मलाई थाहा थियो सागर, तिमी मेरो मायामा यसरी नै पग्लिन्छौ भनेर। तिमी र मैले जे गरे पनि तिमीले त मन पराएकी केटीले थाहा पाउँदिन के रे। त्यही भएर तिम्रो बाबा मम्मीको अगाडि जहिलेसम्म हामी नाटक गर्छौँ तहिलेसम्म हामी सँगै सुतौँ ल। यही रुममा बस ल, फेरि मलाई छोडेर अर्को रुम नजाऊ नि। सागर, किन स्याड भएको? तिमी मसँग सुते पनि तिमीले मन पराएको केटीसँगै म बिहे गराइदिन्छु। यो नाटक गरुन्जेल मात्र तिमी मसँग सुत न सागर। म तिमीलाई कति माया गर्छु, अहिलेदेखि हो, बच्चादेखि। सागर, आई लभ यु सागर, आई लभ यु। तपाईँले मात्रै मलाई माया गरेर हुन्छ, म तपाईँलाई माया गर्दिनँ। यो कुरा त मैले पहिला तपाईँलाई भनिसकेको छु त। हामी जे गर्छौँ मात्र नाटक गर्छौँ, र तपाईँ अहिले जे गर्दै हुनुहुन्छ मात्र पैसाको लागि नाटक गर्दै हुनुहुन्छ। तपाईँ यो नाटकभन्दा माथि जाने कोसिस नगर्नुहोस्, बुझ्नुभयो? तपाईँ एउटा छोरी मान्छे भएर यस्तो घिनलाग्दो कुरा गर्न तपाईँलाई अलिकति लाज लागेन? तपाईँ बसेर आउनुभएको देशमा यी सब कुरा चल्छ होला, तर हाम्रो देशमा, हाम्रो समाजमा चल्दैन। अनि सागर, मैले यत्रो नाटक गरिरहेको छु, यो चाहिँ के यो समाजमा चल्छ त? तिम्रो बुवाको अगाडि मेरो बुवाले घरबाट अन्माउनु मान्नु भएन भनेर साथीको घरबाट दुलै बनेर आए। सबैलाई थाहा भइसक्यो, मेरो बदनाम हुँदैन। त्यसैले तिमीले मलाई स्वीकार्नै पर्छ। तिमीसँग मैले यो नाटकीय बिहे गरेको होइन, मैले साँच्चीकै बिहे गरेको हो सागर तिमीसँग। त्यही भएर मलाई स्वीकार्नु पर्छ, नत्र भने त मेरो बदनाम हुन्छ। मेरो बदनाम हुन्छ? मन खोलेर हाँसौँ भने पनि आफ्नै बुवाआमाले सुन्लान् कि भन्ने डर। विकसित राष्ट्रमा पुग्नको लागि आफ्नो दाजु भाइ इष्टमित्र जस्तो सुकै परपुरुष केही नभनिकन विवाहको नाटक गरेर एमबीसीमा फोटो र भिडियो पेश गरेर पैसाको लागि मात्र विदेश जाने तिमी जस्तो केटीलाई मैले त्यत्रो पैसा दिएर विवाहको नाटक गरेर एउटा छोरी मान्छेको इज्जत गरेर सुत्ने बेलामा छुट्टा छुट्टै सुतौँ भन्दा तिम्रो बदनाम भयो। बदनाम तिम्रो होइन, मेरो हुन्छ, मेरो। तिमी जस्तो केटी मान्छेसँग सँगै सुत्यो भने मेरो स्वाभिमानको बदनाम हुन्छ। के सोचेको छौ तिमीले पुरुषलाई? एउटा स्त्री देख्ने बित्तिकै आएर सँगै सुतिहाल्छन् जस्तो लाग्छ? अरूले के गर्छन् मलाई केही थाहा छैन, तर यो सागरले सम्पूर्ण नारीहरूलाई सम्मान गर्न जानेको छ र हरेक नारीको सम्मान होस् भनेर समाजमा पिछडिएर बसेकी एकल नारीलाई साथ दिनको लागि यतिसम्म नाटक गरेको हुँ। नत्र यो सागर यस्तो घिनलाग्दो नाटक गर्ने खालको थिएन। र तिमी एउटा नारी भएर यही समाजकै अर्की पिछडिएर बसेकी एकल नारीले साथ पाओस् भन्ने चाहन्छौ भने यस्तो किचकिच होइन। मैले जे भन्छु त्यही मानेर मलाई साथ देऊ। त्यही पनि मैले सित्तैमा साथ देऊ भनेको छैन क्यारे।
तिमीले जति भन्यौ त्यति पैसा त दिएकै छु। यदि तिमी मैले भनेको मान्दिन भने मैले जति पैसा दिएको छु नि सब फिर्ता गर र आफ्नोबाट लागिहाल। यहाँ जे हुन्छ म सब आफै मिलाउँछु। त्यसो नभन सागर, सरी, म तिमीले भनेको काम भोलिदेखि नै सुरु गर्छु। ओके, काम बिहानैबाट सुरु हुनुपर्छ। यदि मैले भनेको जस्तो भएन भने म जतिको नराम्रो कोही पनि हुँदैन। कस्तो रहेछ, मेरो मायामा पग्लिन्छ कि भनेको एक नम्बरको निष्ठुरी रहेछ। के गर्नु, त्यत्रो पैसा लिइसकेको छु, नाटक त गर्नै पर्यो नि। बुढा कत्रो विधि गरेर बुहारी भित्र्याउँला भन्ने थियो, अब भित्र्याउन पनि पाइएन। गाउँलेहरू पनि फाताफुता गएछन्। अब भोलि गाउँलेहरूले के भन्ने होला? केही नि केही, के भन्नु नि। गाउँलेहरू त हामीले नस्ने बुहारी भित्र्यायौँ भनेर डाले छटपटेर हिँडेका। यिनीहरू जति डाले छटपटेर हिँडेर डाले भुत्तुकै भएर ढले पनि भोलि उपचार गर्ने भने हाम्रै बुहारीले हो। अनि गएर के भयो त नि। तर बुहारी नस्ने बुहारी भित्र्याएर म त खुसी छु। तँ कति थिएस्, तँलाई कस्तो लाग्यो? मलाई त आनन्द लागेछ आज। म त झन् खुसी भएको छु नि। अझै भए पनि नस बुहारी भित्र आएपछि त गाउँलेहरूका अगाडि हाम्रो इज्जतै बढ्छ नि। हिजो त अब भोलिदेखि हेर्न हामीलाई नमस्ते हजुर भन्दै आउँछन् कुरा गर्थे। अब पिर्न मान अब त्यो यहीँ सहरको यहीँ गाउँको नेपालकै केटी बिहेर भएको त्यो ढोकाबाट धान कुल्चिनी त्यो के गर्ने मानुपाथी गर्ने यो गर्ने अब विदेशमा बसिया बुहारीलाई अब मानुपाथी गर्ने भन्छ। अब ऊ अहिले गएको हो विदेशमा 8-10 वर्ष भइसक्यो। उसले यहाँको चलन बिर्सी पनि होली नि त। अब बुहारी भित्रै हालियो, उनीहरूलाई नि थगाइसके थियो होला, गए त नि। अब के भयो त, उनीहरू नि उतातिर रमाइलो गर्छन्। अब हामी पनि यता गफसट्टा गरेर रमाइलो गरौँ। असाध्यै चिन्ताको विषय चाहिँ छोराले मान्ला कि नमान्ला भन्ने थियो। छोराले मानिहाल्यो, छोराले इज्जत बचाइदिइहाल्यो। अब त के पिर मान्छे भने ढुक्कसित बस्ला। ढुक्क छु बुढा, ढुक्क छु। मेरो आइडियाले काम गरौँ। त्यो सागरले हामीले भनेको नमानेर त्यो कान्छीलाई नै भित्र्याएको भए हाम्रो इज्जत के हुन्थ्यो होला भन त बुढा। जे भए पनि मेरो आइडियाले काम गरौँ, म ढुक्क छु। ल ल, अब त ढुक्क भइस्, त नि ढुक्क, म पनि ढुक्क। बरु भोक पो लाग्यो त। के छ यसो खानेकुरा लिएन खाऊ। ल ल, यहाँ सेल छ, म तताएर ल्याइहाल्छु है। तताउनु पर्ला र? हुन्छ नि, हुन्छ। तताएर छिटो गरेर ल्याए। बरु त्यो केटाकेटी पो भोकाएका थिए के थिए, त्यत्तिकै गए। अन्त भोक लाग्यो भए आएर खाला नि त, साना छैनन्। के भयो छोरो, के गरेको, निद्रा लागेन? नुनु नै आएन। किन छोरो? मेरो मनमा कति धेरै कुराहरू खेल्यो। के कुरा खेल्यो मेरो सानो? कहिले म ठुली भएर मेरो मामालाई सुख दिने खुसी दिने हुन्छ जस्तो भयो। मेरो बाबा ठुली भइहाल्छ नि मेरो छोरो। तिमी अब बिस्तारै ठुली हुन्छौ अनि मामालाई सुख दिन्छौ। अनि अहिले पनि त सुख योभन्दा धेरै सुख दिने त ठुलो बाबा हुन्छ है मामु। छोरो, ठुली भएपछि मम्मीलाई के गरेर सुख दिने त बाबाले? सब काममा के गर्छु ल भन ल। जसरी अजिले गर्नु परेको त्यस्तै गरी म गर्छु। ज्ञानी छोरो, नुनु गर्नुपर्छ। नुनु गरेन भनेदेखि त आँखा बिग्रिन्छ, आँखा पोल्छ छोरो। शरीरलाई रेस्ट चाहिन्छ नि त। आज नुनु गर्छ, म पनि नुनु गर्छु। छोरो नुनु गरिसो न खै त। अनि अघि सँगै नुनु गर्ने भनेर नुनु गरेको नि पो त नुनु नै नगरी मनमा कुरा खेल्यो भनेर बस्दिरहेछन् ल। बरु मामु कथा सुनाइसौ न।
के कथा सुनौ मेरो छोरीलाई? राजा रानीको कथा सुनाइसो न, मलाई मन पर्छ। तिम्रो मामुलाई त्यस्तो धेरै कथा आउँदैन छोरो। कथा के सुनाउने होला त? आमा छोरीको कथा सुनाउँछस्? एका देशमा दुईजना आमा छोरी थिए अरे। उनीहरूले एकअर्कालाई धेरै माया गर्थे अरे। ती छोरीका बाबा थिएनन् अरे। आमा यो समाजकी एकल महिला थिइन् अरे। अनि ऊ एकल भएको कारणले गर्दा यो समाजका धेरै जसो मान्छेहरूले उनलाई हेप्थे अरे। उनलाई नराम्रो नराम्रो आरोपहरू लगाउँथे अरे। तर पनि उनले आफ्नी प्यारी छोरीको कारणले गर्दा समाजका सयौँ मान्छेहरूले अनेक झुटा आरोपहरू लगाए पनि आफ्नी छोरीको लागि हिम्मतका साथ बाँच्ने निर्णय गरेकी थिइन् अरे। र उनलाई विश्वास थियो अरे आफ्नी छोरी ठुली भएर आफूलाई धेरै माया गर्नेछिन्, ज्ञानी बन्नेछिन् भन्ने। र उनकी छोरी पनि हुर्काउँदै बढ्दै जाँदा झन् झन् ज्ञानी बन्दै थिइन् अरे। छोरीको त्यो ज्ञानीपन देखेर आमा साह्रै खुसी थिइन् अरे। ल मेरो सानो त निदाइसकेछ त नि। मेरो मुटु चिसो लाग्छ बाबालाई। आज जीवनमा मेरै कान्छुसँग नजिक हुनको लागि मैले सोच्दै नसोचेको निर्णय गरेँ। के गर्ने होला? मैले पहिलोचोटि मेरी कान्छुसँग झुट बोलेको छु। मैले सबै कुराहरू मेरी कान्छुलाई बताएकै छैन। बरु जे पर्ला पर्ला मनमा केही पनि कुराहरू नराखे सबै कुरा मेरी कान्छुलाई भनौँ के हो? ओहो, हुँदैन हुँदैन। यस्तो कुरा सुन्दा मेरी कान्छुको मनमा असर पर्न सक्छ। किनकि उनले मलाई धेरै माया गर्छिन्। नाटकीय रूपमा भए पनि कुनै केटी मसँग नजिक छिन् भनेर उनले थाहा पाउँदा उनलाई यो पीडा सहन धेरै गाह्रो हुन सक्छ। त्यसैले मैले यो कुरा अहिले भन्नु हुँदैन। यो कुरा त म तब मात्र मेरी कान्छुलाई भन्छु जब यो नाटकपछि हाम्रो विवाह सम्भव हुन्छ। हाम्रो विवाह भइसकेपछि उनलाई मेरो अँगालोमा राखेर हाम्रो विवाह सफल हुनको लागि मैले यतिसम्म नाटक गरेको थिएँ भनेर भन्नु पर्ला। अहिले चाहिँ के गर्ने होला त? सुताउँ भने पनि निद्रा लाग्दैन। बरु मेरी कान्छुलाई फोन गरेर एकछिन भए पनि बोली सुन्नु पर्यो। यति राति भइसक्यो, निदाइसकिन् कि? सागर सर यतिखेर? कान्छु हजुर। सुतिसक्यौ कि के गर्दैछौ? म त सुतिसकेँ त हजुर। आज मलाई धेरै छटपटी भइरहेको छ। आज म तिमीसँग रातभरि बोल्छु है। छटपटी भयो अरे? के भयो त फेरि? हेर्नुहोस् न, बोल्न त मलाई पनि मन लागेको थियो। छोरी निदाइरहेकी छिन्। छोरीको निद्रा डिस्टर्ब होला। बाहिर जाउँ भने पनि बुवा आमाले थाहा पाउन सक्नुहुन्छ। ठिक छ नि त कान्छु। त्यसो भए आज हामी नबोलौँ। बरु यसो गर न, तिमीले त्यो फोनलाई तिम्रो मुखको नजिकै राख अनि तिमी निदाऊ। म तिमीले सास फेरेको सुन्दै निदाउँछु है। हस्। गुड नाइट। आई लभ यु मेरी कान्छु। हस्, आई लभ यु टु। मेरी कान्छुलाई मेरो तर्फबाट धेरै धेरै माया छ है। हस्, मेरो पनि धेरै माया छ। र सुत्नु न सुत्नु। सुत्छु। तिमी पनि त्यो फोनलाई मुखको नजिकै राखेर निदाऊ है। हस् हस्। कस्तो
मनमा मेरी कान्छुले सास फेरेको सुन्दा त मलाई यति धेरै आनन्द हुन्छ। छन् मेरी कान्छु मसँगै मेरो अँगालोमा हुँदा म कति खुसी हुन्छु होला। म त खुसीले पागल हुन्छु होला। दाई यति राति तपाईँ किन आउनुभएको? मलाई त कस्तो डर लाग्यो। ल हेर म त किन ड्याङ्ग्याङ्ग थाहा बजे ढाङ्ग्रा ढोरो हुन्छ भनेको त यिनीहरू अहिलेसम्म सुतेर रहन्छन्। अनि ठुली त चाहिँ किन नि बहिनी सुत्या कोठामा? किन हुनु नि आमा, धेरै पछि कान्छी बहिनीलाई देखेको। मलाई त कस्तो बहिनीलाई सुतेको बेला नि हेर्न मन लाग्यो, त्यही भएर हेर्न आएको। त्यहाँ भाडा रहेछ, कस्तो ठोकेर ढङ्ग्रङ्ग गऱ्यो, तपाईँ बेउजिहाल्नु भएछ। हेर यसको कुरा हेर न, यसको कुरा। अब राति तँलाई बहिनीको मुख हेर्नु पर्छ त? जा गएर सुत, अब भोलि दिउँसोतिर हेरे भइहाल्यो नि। अचम्म छ, धन्न बाउको चाहिँ निद्रा खोलेन, म त निद्रा खोलेर आएको न, ढाङ्ग्रा आवाज आयो नि। जा बाबु गएर सुत जा। हस् आमा हस्। सुत दाई जानु सुत्नु, तपाईँकै बहिनी त हो नि दाई। भोलि बिहान हेर्नु होला नि मजाले। गएर सुत्नुहोस् दाई, थाकेर आउनु भएको छ, गएर सुत्नुहोस्। हस् बहिनी हस्। हे प्रभु, कस्तो सातो गएको मेरो त। ल फोन त ला सरले नि सुन्नुभयो होला। हेलो निद आउनु भए जस्तो छ। यति राति निद्रै लाग्दैन मलाई। हेर्दा हेर्दै तिहारको भाइटिकाको दिन पनि आयो। तर मेरो प्यारो कान्छो भाइ मसँग रिसाइरहेको छ। भाइ नै रिसाएपछि यो तिहार मेरो लागि के रमाइलो होला र। तर पनि ठुल्दै आउनु भएको छ। ठुल्दै आएदेखि कान्छोले मलाई गाली पनि गरेको छैन। आज त कान्छोलाई फकाइ फकाइ भए पनि टिका लगाउँछु। हे ईश्वर, आजको दिन मेरो कान्छो भाइले मलाई पहिलाको जस्तै माया गर्न सकोस्। हाम्रो परिवारमा नयाँ खुसी छाउन सकोस्। फेरि सबैजना मिलेर बस्न सकौँ। अब पँधेरो गएर नुहाइधुवाइ गर्नु पर्यो। अनि कान्छोलाई र दाइलाई दिने तिहारको मसला ससला खानेकुरा किनेर लिएर आउनु पर्यो। पानी पनि लिएर आउँछु, जानु पर्यो अब। अनि आएर कान्छालाई फकाउनु पर्ला। आफूलाई कस्तो तलबल लागिसक्यो, उठ्ने अत्तो पत्तो छैन। हुनु त आज टिका दिन, अब उसका नि दाजुभाइ छैनन्, मेरा नि दिदीबहिनी छैनन्। टिकोटालो भयो पो चाँडो उठ्थे होइन। अब त उठे हुने नि गाँठे। ए सागरकी आमा उठ न, उठ्न गाँठे। यस बेला भइसक्यो, अहिले 5 बजी चिया बनाएर ल्याएर खुवाउँथे। आज त यस बेलासम्म चाहिँ अत्तो पत्तो छैन। मान्छेले कस्तो तलबल भइरहेको छ। अब आफू गएर बनाउनु त भने पनि ढङ्ग छैन। के भयो बुढा, अब बुहारी भित्र आएपछि त बुहारीले बनाएको चिया पो खाने हो त। जति बनाउनु मैले त पहिले बनाएर खुवाइहालेँ नि। बुहारीले बनाएको खाने भने भन्छ, खोइ त हत्तो पत्तो छैन। अब आज पहिलो दिन कमसेकम सास ससुरालाई बेलैमा ल्याएर चिया खुवाउने गर्ने गर्नु पर्दैन थियो त। अब हुन त अस्ट्रेलिया बसे बुहारी,
अब बिहान चाँडै उठ्ने चलन पनि छैन होला, सुतिराखे होला नि, त्यसको भर छैन। त आफै घर बनाएर लिएर जा खाउँ। म त मरे पनि बनाउँदिनँ। अब अस्ट्रेलियामा बसेकी बुहारी उतैतिरको तरिकाले चिया बनाउँदै होली, अलि टाइम लाग्छ होला, चिया आइहाल्छ नि, पख न बुढा। अब खोइ अब त्यसले सामान पाउने हो कि होइन, कता कता राखेको थिएँ, तैँले कि बुहारीलाई यहाँ यो छ भनेर सिकाइदिनु पर्थ्यो। अब सामान खोज्दै थिए कि नउठेकै छैन, के थाहा आफूलाई यस्तो तलबल लागेछ। अब गर्ने नि त भरे भोलितिर उसले गरिहाल्छ नि, आज गएर सिकाइदिए जा। अनि बुहारी उठ्या छैन हेरेर चाहिँ चिया बनाएर ल्याइदिनु नि त। ए जान्न भनेको सुनेनौ, हिजो बेलुका नै मैले सबै कुरा उसलाई देखाएर सिकाएर आएको छु क्या, बनाएर ल्याइहाल्छ नि। एकछिन पर्ख न, एकछिन सुतौँ बरु चिया नआउन्जेलसम्म, मलाई त कस्तो थकाइ लागिरहेछ। ल्याएर नि त कति लानु अब यस बेला भएछु एकछिन सुतौँ है भनेर भन्छ। म त सुत्दिनँ। सुतौँ न सुतौँ। के गर्नु त, कतिखेर आउँछ चिया, ढल्किनु पर्यो एकछिन, चिया नआउँछ नि त। खै यस बेलासम्म ल्याउँदिनँ चिया नै। ए साग आमा के हो भने चिया त अहिलेसम्म ल्याउँदिनँ त। के गर्ला बुहारी कि सुतेकी राखेको थिएँ, क्या हो उठेकै छैन कि। अब यस बेला भइसक्यो, खाना खाने बेला उनलाई चाहिँ चिया आउँदैन, के गर्ने ल। नकराउन बुढा, मलाई जहाँसम्म लाग्छ बुहारीको चिया खाने बानी छैन रहेछ क्या र, एकैचोटि भातै पकाएर ल्याउनु लागि क्या र जस्तो लाग्यो मलाई त। खै त्यो पनि हुनसक्छ, अब विदेशमा बसेको मान्छे चिया साया नखाने पनि त होला नि त उसको बानी। त्यही त, अब खानै लिएर आउनु लागेको हो कि अब के गर्ने। अब एकैचोटि खानै बनाएर बुहारीले यहाँ ओछ्यानमा ल्याएपछि त बुढाबुढी बसेर खाना खानुको मजा नै अर्कै हुन्छ नि बुढा। खै नउठेको कि छैन कि के हो भने जाने एकचोटि हेरेर आइज। हेर्न जानु र? जा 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 यहाँ भान्सा के गर्दैछ, अब उठेकी रहेछ भान्सा रहेछ भने बनाएर ल्याउँछ भने ढुक्क भइहाल्यो, उठ्या रहन्छ भने अब के आफैले पनि बनाएर ल्याउनु पर्यो। ल ल ल, म हेरेर आउँछु है त। उठिसकेछ बुढा, उठिसकेछ, ओछ्यानमा छैन, खाना बनाउँदै होली क्या। ए उठिसकेछ, त्यसो भए त लिएर आउने नि त चिया त्यसले है। बरु खाना बनाएर नल्याउन्जेली सुत बुढा एकछिन, सुत। सुत्ने र भने सुत्ने हो, सुत्ने हो म त। बुहारी आइपुग्ने बेला के सुतिराख्नु लाज मर्नु फेरि। सुतौँ त? सुत बुढा सुत। ल्याउली नि त त्यसो एकछिनमा। बुहारी यो के गरेकी तिमीले? के गरेको जस्तो लाग्यो तिमीलाई? अनि यो तिमीहरूले चाहिँ के गरेको? मर्ने बेलाको बुढाबुढी भएर अहिलेसम्म सुत्न लाज लाग्दैन? हामी चाहिँ भर्खर बिहा गरेको जोडी चाहिँ बिहानै उठिसक्यौँ, लाज पचेको बुढाबुढी। अस्ट्रेलिया बस्ने बुहारी भर्खर भित्राएको छ, के खान्छे होला कसो खान्छे होला केही मतलब छैन। ब्रेकफास्टको त कुरै नगरौँ, एक कप कफी पनि खान पाएको छैन। कस्तो लाज पचेको बुढाबुढी रहेछ भने। बुहारी हामीले लाज पचाएको होइनौ, लाज त तिमीले चाहिँ पचाएको जस्तो लाग्यो। के व्यवहार गरे तिमीले यो? ल हेर बुहारी मान्छे भएर न सिउँदा सिँदुर छ, न घाँटीमा पोते छ, हेर कपडा लगाएको कति छोटो छोटो कपडा लगाएको छ। अनि आएर हामी उल्टै हामी बुढाबुढीलाई छर्काउँछौ, के गरे यो? किन पानी छ्यापे तिमीले भन त बुहारी? तिमीहरूलाई उठाउनको लागि पानी छेपेको। मलाई भोक लाग्यो, मेरो लागि गएर केही बनाइहाल। र अर्को कुरा, यो सिन्दुर पोते साडी यो सब मलाई लाउन आउँदैन, बुझ्यौ? हिजो पो बिहे थियो र लाइदिया थिए, अब त कहिले नि लाउँदिन। अलवेज सेम ड्रेस सब मेरो, यु नो सुडो। बुहारी होइन तिमीले म बुढो मान्छेलाई किन यो सुडो भनेर भनेको? यो सुडो नाम किन राखे बुहारी? होइन सुडो त चुच्चो नाक भएको लामो थुतुनुलाई पो सुडो सुडी सुडे भने सुनेको थिएँ त।
मेरो त सबै मिल्या छ नि अनुहार त नमिल्या काहीँ पनि छैन। बुहारी तिमीले सुँडो भन्दाखेरि मेरो त होसै उड्यो। त्यही त बुहारी, तिमी त हामीले मन पराएर भित्र्याकी बुहारी हो। तिमीले यसरी ससुरालाई नाम राख्न मिल्दैन। ए त्यसो भए सासु बनाउदीको राख्नु पर्यो? तलाई चुच्ची भँगेरी सुड्डी, खुरुक्क नगएर मेरो लागि खाना बनाएर ल्याऊ। हुन्छ बुहारी, हुन्छ, म बनाएर ल्याइहाल्छु। बरु तिमी गएर आराम गर्दै गर। ओके, 10 मिनेटभित्रमा मेरो लागि लन्च रेडी गरेर ल्याएन भने मैले जानेको छु दुवै सुड्डा सुड्डीलाई। अन्डरस्ट्यान्ड? ए बुढा, बुहारीले त के भनेर गयो, के भनेर गयो। 10 मिनटमा लन्चा तयार गर्नु अरे। यो लन्चा भनेको चाहिँ के रहेछ? स्कुलमा केटाकेटीले पढ्ने बेन्च भनेको चाहिँ थाहा थियो। यो लन्चा भनेको तिमीलाई थाहा छ बुढा? थाहा छैन बुढी, मलाई नि थाहा छैन। अब यो सब तेरै कारणले हो। तैँले गर्दाखेरि त्यो सागरले बिहे गर्न लाएको केटी पनि त्यत्रो आरोप लगाएर दुनियाँ कुरा भनेर भाँडियो। अब अस्ट्रेलियामा बसेका केटी राम्रै होली, राम्रै छे, हामीलाई पनि राम्रै व्यवहार गर्ली भनेर उहाँदेखि बोलाएर चाहिँ बिहे गर्न लाग्यो। आज यो पहिलो दिनमै आएर यस्तो व्यवहार देखाउँछ। तेरै कारणले गर्दाखेरि सागरसित यो केटीको बिहे भएको। अब अहिले आएर के भएको? बिहेभन्दा पहिला त राम्रै व्यवहार थियो, राम्रैसित बोल्थे। अब यो लन्चको परिपन्च चाहिँ त आफै मिलाए। मलाई केही थाहा छैन यो बारेमा। खै आफूले त बुहारी भित्रै यो। अब बिहान चिया नि बुहारीले खुवाउँछे, भात पकाएर नि तातो भात बनाएर खुवाउँछे भनेर कति खुसी भइया थियो। अब बुहारीले ऊ एक बिहानै पानी ल्याएर खनाइदिए। अब यो कुरो कसलाई भन्नु, कसैलाई भन्नु भएको छैन। दुनियाँ गाउँलेलाई अस्ट्रेलियाकी केटी, अस्ट्रेलियामा पढेका केटी भित्रिउनी भइयो, बुहारी बनाएर लिएर आउने भइयो, नस्नी बिगर्ने भइयो भनेर फुक्दै हिँडियो। अब अहिले बुहारीको पारा देख्दाखेरि अब दिक्कै लाएर आउँछ। अब यो तरिकाले त खै कसरी व्यवहार चल्ला र? पहिलो दिनमै यस्तो छ बुढी? ठिकै छ नि बुढा। अब विदेश बसेकी मान्छे तौर तरिका थाहा नभएको हुनसक्छ, सिकाउनु पर्छ, गर्ले नि। बरु त्यसले त्यो लन्च भनेकी थिए, त्यसैको परिपन्च मिलाउनु पर्यो। यो लन्च भनेको के रहेछ म सागरलाई सोधेर बनाइदिँदै गर्छु। तपाईँलाई पनि चिया बनाइदिन्छु, बरु हिँड्नु जाउँ। पर्दैन मलाई बनाउनु पर्दैन, उसलाई चाहिँ बनाएर खुवाइहाल। ऊ तुरुन्त बनाएर खुवा भनेर चाहिँ त्यत्रो चाहिँ आदेश दिएर गइछे। अब फेरि गाउँमा गएर खाना नै दिएनन् भनेर चाहिँ बदनाम गर्दै हिँड्यो भने के गर्ने? फेरि बदनाम गर्ली भन्ने पिर जा, इज्जत त बचाउनु पऱ्यो नि। के गर्नु? घरभित्र आएको कुरो घरभित्रै लुकाएर राख्नु पऱ्यो। बाहिर कसैलाई सुनाउनु भयो छैन। अब पहिलो दिनमै यस्तो छ गाँठी हामी बुढाबुढी माथि। ल के सपना देखाएको थियौँ, सपना त चाकना चुर्पो पारी। खै कसले सम्झाउने हो त्यसलाई? अब त सागरलाई भन्ने हो कि एकचोटि यसले गरे व्यवहार। जा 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 ल मेरो लागि पिर नमान, त्यसैलाई पहिले बनाएर खुवाइहाल। म नि कपडा लाएर आउँछु। हजुर बाबु, तपाईँसँग म अस्तिदेखि कुरा गर्न खोजिरहेको थिएँ, तर जति बेला पनि सबैजना सँगै हुनुहुन्थ्यो, त्यही भएर कुरै गर्न पाएन। भाउजू, तपाईँले त मलाई त्यस्तो डरलाग्दो धम्की दिनुभएको थियो त। अहिले त तपाईँ आफै आएर सबैलाई माया गरेर बस्नु भएको छ। तपाईँले यो नाटक गर्नुभएको कि साँच्चीकै हो भाउजू? ल बाबु पनि मैले फेरि नाटक गर्छु होला त? साँच्चै हो कि बाबु, साँच्चै हो, विश्वास गर्नु न। अब मबाट त्यस्तो नाटक कहिल्यै पनि हुँदैन बाबु। पहिला जति नाटक भयो नि त्यो त तपाईँको दाइलाई नभेटेर म त तनावमा भएको बेलामा अब के भयो नि। अब त तपाईँ मेरो देवर बाबु, अनि मेरो घर परिवार पहिला जस्तो जिए भयो त्यो सबै तपाईँको दाइलाई नभेटेर
म तनावमा भएको बेलामा भएको बाबु। अब मबाट यस्तो कहिल्यै पनि हुँदैन। तपाईँ विश्वास गर्नु न, अब त दाइलाई भेटिहाल्यो, म पनि सुध्रिहालेँ, अब सबै राम्रो भइसक्यो बाबु। भनेपछि अब तपाईँले मेरो कान्छी दिदीलाई केही पनि गर्नुहुन्न नि है भाउजू? गर्दिनँ बाबु, गर्दिनँ। तपाईँ ढुक्क हुनुहोस्। अबदेखि यो घर परिवारको कसैलाई पनि मेरो तर्फबाट नराम्रो भन्ने हुँदैन। धन्यवाद भाउजू, म त बल्ल ढुक्क भएँ। तपाईँलाई थाहा छ त कान्छी दिदी कहाँ जानुभएको छ भनेर? कान्छी दिदी बिहानै घरको धन्दा सकेर पँधेरातिर जानुभएको जस्तो लागेको थियो। ए हस् भाउजू, म पनि त्यतैतिर जान्छु। ल ल ल ल बाबु ल। दिदी कान्छा, लौ न मेरो भाइ त लुगासुगा फेरेर ढाका टोपी लाएर पहिलाको मेरो कान्छा जस्तै भएछ त। अनि यसरी दौड्दै कहाँ हिँडेको? दिदी म त तपाईँलाई नै भेट्न आएको। ल म त घरमा आइहाल्छु नि कान्छु। पानी लिन आएकी थिएँ। आज तिहारको टिकाको दिन मेरो कान्छोलाई अनि मेरो ठुल्दाईको लागि यसो केही दिउँ भनेर त्यहाँ पसलमा पनि गएको थिएँ। कान्छो किन यसरी दौडेको त? आज मेरो कान्छो त अर्कै भएको छ। दिदीलाई देख्ने बित्तिकै रिस गर्ने मान्छे आज हाँस्दै हाँस्दै दिदीलाई खोज्न आएको छ, दिदीलाई भेट्न। के भयो भन् त? केही भएको छैन दिदी, म त तपाईँलाई एउटा कुरा भन्न आएको। के कुरा हो भन्न? दिदी तपाईँलाई मैले यत्रो दिन गाली गरेँ, नराम्रो व्यवहार गरेँ, तपाईँको मन दुखाएँ। तपाईँले भाइले मलाई माया गर्दैन सोच्नुभयो होला है, तर मैले तपाईँलाई धेरै माया गर्छु दिदी। कान्छा मेरो भाइ, तँमा आजको दिनमा यस्तो परिवर्तन आयो। भाइ, मेरो भाइमा यस्तै परिवर्तन आओस्। मेरो भाइले फेरि मलाई पहिलाको जस्तै माया गरोस् भनेर मैले दिन रात ईश्वरसँग प्रार्थना गरेकी थिएँ। आज बिहान पनि मैले यसै गरी प्रार्थना गरेकी थिएँ। भाइ कान्छा, मलाई पहिला जस्तै माया गर्ने भइस है। मेरो भाइ, मलाई नडाँटी भन् त। यत्रो दिनसम्म तैँले मलाई त्यसरी रिस गर्नु, मलाई दिन रात किचकिच गर्नुमा कसको हात थियो? मलाई विश्वास छ मेरो भाइले त मलाई मनदेखि कहिले त्यसरी गाली गर्न सक्दैन। भन् त। म भन्छु दिदी, तर यो कुरा बुवा आमाले थाहा पाउनु भयो भने घरमा फेरि झगडा सुरु हुन्छ। यति धेरै समयपछि घरमा बल्ल तल्ल खुसी आएको छ, फेरि झगडा सुरु हुन्छ। यो कुरा तपाईँ र म बाहेक कसैलाई पनि थाहा नहोस् है दिदी। हुन्छ कान्छा, भन्न के हो त्यस्तो कुरा, भन् त मलाई। बुझ्नु भयो नि दिदी, आजसम्म मैले जे नराम्रो व्यवहार गरेँ सबै त्यो भाउजूबाट तपाईँलाई बचाउनको लागि हो। मैले साँच्चीकैमा त तपाईँलाई यस्तो कहिले गर्न सक्दिनँ दिदी। म तपाईँलाई धेरै माया गर्छु, मसँग नरिसाउनु है दिदी। कान्छो, मेरो भाइ, मेरो कान्छो। मलाई थाहा थियो मेरो कान्छोले मलाई कति धेरै माया गर्छ भन्ने कुरा। तेरो परिवर्तन भएको व्यवहारले मेरो मन कति धेरै दुखेको थियो सानो, तर आज थाहा भयो मेरो भाइले मलाई कति धेरै माया गर्दो रहेछ भन्ने कुरा। ठिक छ कान्छो, ठिक छ। तैँले जे गरिस् तेरो विचारमा त्यही ठिक थियो। मैले यस्तो गरेँ भने दिदीलाई राम्रो होला, दिदीलाई भाउजूले केही नगर्नु होला भन्ने तरिकाले त्यही सोचेर गरिस्। केही छैन मेरो भाइ, तर यति धेरै माया गरेकी दिदीको अगाडि त्यसरी नाटक गर्नु पर्दा
तेरो मन कति दुख्यो होला नि, तँलाई कति गाह्रो भएको थियो होला। त्यही बेलामा मैले कतिचोटि त तँलाई गाली पनि गरेँ। सरी कान्छु, त्यो सबै कुराको लागि सरी मेरो भाइ। दिदी यो कुरा आमा बुवालाई नभन्नुहोस्। भन्दिनँ, भन्न त भन्दिनस्, तर त्यसरी मलाई मार्न खोज्ने मेरो भाइलाई त्यसरी धम्की दिई मेरो भाइलाई त्यति धेरै परिवर्तन गराउने भाउजू अहिले घरमै आएकी छिन्। कान्छा, के हामी हाम्रो परिवार सुरक्षित छौँ त? छौँ दिदी। त्यो भाउजूले दाइलाई नभेट्दाखेरि मात्र त्यस्तो गर्नुभएको अरे। अब दाइ भेटेपछि हामीलाई सबैलाई माया गर्नुहुन्छ अरे दिदी। कान्छा, अनि तँलाई अस्ति नै भाउजूले धम्की दिँदा तँलाई दिदीलाई नराम्रो गर भनेर पठाउने बेलामा चाहिँ दाइ भेटिनु भएको थिएन? भेट्नु भएको थिएन अरे दिदी। अब त दाइ भेटिसक्नु भयो नि, अब हामी र हाम्रो परिवारलाई केही पनि हुँदैन दिदी। ल कान्छा, ल ठिकै छ। त्यसो भए आज टिकाको दिन, अब यी सबै कुराहरू बिर्सेर टिका टालो गरौँ। सायद जानै लाग्यो होला, जाउँ छिट्टै गएर। अब मेरो भाइ यसरी सुध्रियो, मेरो भाइले सबै सत्य कुरा मलाई भन्यो। योभन्दा ठुलो खुसीको कुरा आज मेरो लागि केही हुन सक्दैन मेरो कान्छो भाइ। ल जाउँ दिदी। पक्कै म बोक्छु। पर्दैन, तिमीहरूको लागि मैले ल्याएको छु, मै बोक्छु। ल हिँड हिँड, बिस्तारै हिँड। एकचोटि कान्छुसँग फोन गरेर बोल्न पाए पनि हुन्थ्यो। कति धेरै याद आइरहेछ। बाबु, हजुर बुवा, तँलाई बुहारी कस्तो लाग्यो बाबु? मलाई त ठिक लागिरहेको छ त। तपाईँलाई चाहिँ कस्तो लागेर? खै अब तँलाई नभनेर कसलाई भन्नु, के भन्ने। हामीलाई त बुहारी त्यति ठिक लागेन है बाबु। अब हेर न, बिहानै उठेर बुहारीले चिया बनाएर लिएर आउलिन् भनेर तेरी आमा र म कुरेर बसेका छौँ खाटैमा। चियाको सट्टा त पानी ल्याएर छ्याप हान्दिन्। के भन्नु? होइन, अस्ट्रेलियातिर त्यस्तो चलन छ कि क्या हो? खै बुवा, अब त्यता कस्तो चलन छ, त्यहाँका मान्छे कस्ता हुन्छन् मलाई के थाहा। अब सबै कुरा आमालाई थाहा होला नि। अब आमाले नै मरिहत्ते गर्नुभएपछि तपाईँले पनि साथ दिएर भित्रको बुहारी हुन्काएर अब मैले रोजेर ल्याएको, मैले मन पराएको बुहारीले गल्ती गरे भए पो अब मसँग गुनासो गर्न सक्छ त। अब तपाईँहरूले नै मन पराउनु भएको, अब मसँग गुनासो गर्न त ठाउँै छैन नि। बरु बुवा, बिहे हुने बित्तिकै हजुरले त्यो मेरो नाममा जग्गा गरिन्छ भन्नुभएको थियो नि, बरु मालपोत गइहालौँ त। खै बाबु, मलाई त आज हात खुट्टै लागेको छैन। अहिलेसम्म एक कप चिया खानु पाएको छैन, कसरी मालपोत जानु? अहिले नजाउँ बाबु, तँ किन आत्तिन्छस्? भोलि पर्सि गयो नि त भयो नि। भरे भोलि पर्सि जाउँला नि। म आज जाने मुडमा छैन बाबु। बुवा, अनि बिहे गरेको भोलिपल्टै 4-5 रोप्ने जग्गा तेरो नाममा गरिदिन्छु भनेर हजुरले नै भन्नुभएको होइन? भन्नु त भने हो नि, भनेर के गर्नु? आज खै किन यो बुहारीको कुरो सुन्दाखेरि दिक्कै लागेको छ। मलाई कहीँ हिँड्नु मन छैन। तँ ढुक्क हो न, म गर्छु भनेपछि गरिदिइहाल्छु नि, किन पिर माने? ल बुवा, ल मेरो एकछिन बाहिर सानो काम छ, म चाहिँ त्यतातिर लाग्छु। बरु हजुरले चाँडोभन्दा चाँडो मेरो लागि त्यति गरिदिनु है। म गएँ। ल उसलाई चाहिँ त्यही जग्गाको मात्रै पिर छ। यो उमेरको मान्छेले यतिखेर भइसक्यो एक कप चिया खानु पाएको छैन। यतिखेरसम्म केही खानु नपाएको त आज यो पहिलो दिनै होला। के गरेर बसिरहेको सुड्डो? मैले बेहुलीमा लगाएको लुगाहरू सबै फोहोर छ, धुनु पर्दैन? खुर्कन धोएर ल्याउने। होइन, के कुरा गरे बुहारी तिमीले? हाम्रो समाजमा बुहारीको कपडा ससुराले धुने चलन त छैन। हेर बुहारी, अहिले मैले यो कपडा पँधेरा लगाएर धोएको कसैले देख्यो भने हाम्रो त बदनाम हुन्छ बुहारी। त्यो हुनाले म यो कपडा लगाएर धुनु सक्दिनँ। चुप लागा सुड्डो, मलाई अरू कुरा केही पनि थाहा छैन। मैले भनेको खुरु मान्ने, नत्र भने ठिक हुँदैन। हस्, धोएर ल्याउँछु।
कति रमाइलो भयो। दाइ नहुँदा कस्तो हुन्थ्यो है कान्छा? दाइ अरू त केही ल्याउन पाइनँ। दाइको लागि टोपी लगाइदिउँ दाइ? के ल्याउनु पर्छ र बहिनी? ठिक छ लगाइदेऊ ल। ल मम्मी लाउँछ है। ल कान्छो दाइ यो है हजुरलाई यसो भाउजू कान्छा ल तँलाई पनि टोपी मेरो भाइलाई टोपी लगाएको कस्तो सुहाउँछ हेर कपाल रङ्ग्याएर अब तिहार पछि कपाल सपालमा कालो हाल है ल खायो बहिनी ल यो दसिना दाइ पर्दैन त्यो लिनुपर्छ कि आज दाजुभाइ खोइ खुट्टा ल्याऊ ल भयो भयो ल भयो ल यहीबाट है लानु दिदी कान्छो म पनि लाग्छु ल ल भयो के भयो भाग्यमानी भाइले हो सबै सँगै बस्ने भाइ हो खोइ खुट्टा दिनु पर्दैन भाउजू पर्दैन म त पर्दैन के भाउजू ल भयो ल मान्छे इल्ली ल मान्छेले दिएको छोरालाई ल कान्छो ल खा भाउजू ल न है ल भोक लाग्यो होला बिहानदेखि केही खुवाउन पाएको छैन हेर्नु त कान्छीको बुवा हाम्रो कान्छी कति खुसी भयो कि हेर्दा हेर्दै हाम्रो घरमा नि खुसीको दिन आयो है एक दिन खुसीको दिन त आउँदो रहेछ क्या बामा त ऊ पर बस्नु भएको छ त अलग्गै आउनु न यतै रमाइलो भइरहेछ कस्तो त्यहाँ अटाउँदैन के नानी पिँढी सानो छ तिमीहरू त्यहाँ रमाओ हामी बुढाबुढी यहाँ रमाउँछौँ अब आजको दिन भने त दाजु भाइ दिदी बहिनीको पो हो त हामी बुढाबुढी चाहिँ के काम हामी रमाइरहेछौँ छोरी ल हजुरले पोहोर परारै पहिला पहिला हामी सानो हुँदाखेरि थाहा छ भाउजू दाइले देउसी भैलोमा कति रमाइलो गर्नुहुन्थ्यो रातभरि कान्छो र म दाइको पछि पछि हिँड्थ्यौँ कति पैसा कमाउँथ्यौँ है दाइ यसपालि पनि देउसी खेल्ने ल दादा खेलाउनु त होइन खेलौँ न ल अब यो सबै सामान राख्दा कान्छो यति सामान सबै भित्र राख्ने अनि हामी जाने ल ल ल मेरो त म आफै लगिदिन्छु तेरी बुढीले चोरेर खाइदिन्छ आफै राख्ने हो दाइ आएर मलाई कति रमाइलो भएको छ बच्चा बेलाको याद आइरहेछ छोरो हिँडिन्छ भित्र जाने अनि हामी देउसी भैलो खेल्न जाने हस् छोरी जाने कि नजाने आमा हामी जान्छौँ ल छोरो उ त्यो बोकिस्यो ल मैले छु भान्जीले सक्दिन हो सक्छौ ल ल ल ल आज कति खुसी भएको आयो कि केटाकेटी यिनीहरू खुसी भएको देखेर नि बल्ल मेरो आङमा घाम लागेको छ भने यस्तो खुसी लागेको छ कि के भन्नु हो कान्छी के आमा साह्रै खुसी भयो है अब यिनीहरू यति रमाएका छन् अब देउसी भैलो खेलेर नाचेर योभन्दा पनि रमाइलो गर्छन् ए कान्छी के आमा हामी बुढाबुढी पनि यिनीहरूको पछि पछि लाएर नाच्न जानुपर्छ है जाने त जाने जाडो छ अब हेरौँ ल न ल अब कहाँबाट सुरु गर्ने होला त आज देउसी भैलो अब यो गाउँमा सबभन्दा धेरै पैसा जाने भनेको नि हाम्रो चाहिँ रामचन्द्र भाइको घर हो है हामी आज रामचन्द्र भाइको घरतिरै जानु पर्छ हेर मेरो कान्छो छोरो सुध्रो हामी कति खुसी छौँ आज यति खुसी छौँ भनेर साध्यै छैन बाबु मेरो छोरो सबैभन्दा ठुलो त यो सुध्रियो घर परिवार सबै रमाइलो भयो सबै खुसी भए कस्तो आनन्द आएको अनि यतातिर कता ढाँडा ढुङ्ग्रो आवाज जस्तो लाग्छ नि त हाम्रै घरमा आउनु लागे जस्तो छ अब के गर्ने त कान्छी नातिनी छोरा बुहारी त सबै बाहिर जाने कुरा गरेको थियो होइन अब के को बाहिर जाने आफ्नै घरमा देउसी भैलो खेल्न आयो यी नाति रमाइलो गर्ने ए कान्छो दाजु भाउजू भित्र कोठामा कुरा गर्दैछन् बोलाएर लिएर आइछ दिदीलाई भान्जीलाई जान्छ सबैले
जा बाबु जा। मादल पनि बजार है आए यहाँ आए तर ठुले ठुले आएको जस्तो छ सिधा त धेरै राम्रैसँग ठिक गर्नु पर्यो तयारी गर्नुपर्छ तयारी गरौँ जाउँ देउसी सुरु गरिहालौँ ल नजरा लगाइदिनु ए रामचन्द्र बा नाच्नलाई आइदिनु माया पानको बात माया तिमीलाई सम्झन्छु दिनको रात म फेरि चलाला नजरा लगाइदिनु नजरा लगाइदिनु रामचन्द्र बा नाच्नलाई आइदिनु माया पानको बात माया तिमीलाई सम्झन्छु दिनको रात म फेरि चलाला कसलाई हो र तिहारा साँचेको तिहारा साँचेको ए हाम्रा बात क्या दामी नाचेको माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात म फेरि चलाला साँचेको साँचेको हाम्रा बात क्या दामी नाचेको माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात म फेरि चलाला माया तिमीलाई सम्झन्छु दिनको रात म फेरि चलाला हे मन त थियो पिराती गाँस्नलाई पिराती गाँस्नलाई ए आए हुन्थ्यो दयामा नाच्नलाई माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात एकछिन कहाँ दाइ र आमालाई बोलाएको दाइ र भाउजू बुवा र आमालाई पो बोलाउने हो त बुवा र आमालाई नचाउने म त मेरै बुढीसँग नाच्छु ए हो त दाइ त्यसो भए बुवा र आमालाई नचाउँ न त कालिका दिदी हजुर हाम्री आमालाई त्यो खैरेनीमा गेट भन्ने गीत एकदम मनपर्छ त्यही गाइदिनु त आमा बासँग मजाले नाच्नुहुन्छ ए हो ल हाम्रो आमा र बाबा अब नाच्ने मैले चाहिँ गाउने है ल नानी ल हे देख्दा पनि हँसिली हँसिली हाम्रो आमा के हँसिली हँसिली अझै पनि देखिन्छौ रसिली खैरेनीमा गेट अन्तै बेला बस्यौ कि निर्माया हुँदै छर्यो गेट हँसिली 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 अझै पनि देखिन्छौ रसिली खैरेनीमा गेट अन्तै बेला बस्यौ कि निर्माया हुँदै छर्यो गेट अन्तै बेला बस्यौ कि निर्माया हुँदै छर्यो गेट ए मलाई खाँचो छ एउटा पाउजूको छ एउटा पाउजूको नाच्ने अब पालो के कान्छी र भाउजूको खैरेनीमा गेट
सबजनाले टेक्या छन् पाइलो टेक्या छन् पाइलो अब बल्ल हुने हो रमाइलो खैरेनीमा अन्तै दिला बस्यो कि निर्माया हुँदै साड्यो टेक्या छन् पाइलो टेक्या छन् पाइलो अब बल्ल हुने हो रमाइलो खैरेनीमा अन्तै दिला बस्यो कि निर्माया हुँदै साड्यो अन्तै दिला बस्यो कि निर्माया हुँदै साड्यो हे पर्छ बारेलीमा दक्षिणा लानलाई ढिलो भयो अर्को घर छन्नी बाबा धन भाका मन भाका त्यसै होला पकाए पैसा गन्न दियो के पहिला कति धेरै पैसा दिएको आमा हाम्रो घरमा सधैँ यति धेरै पैसा दिनुहुन्छ हेलो कान्छो के गर्दैछौ तिहार कस्तो हुँदैछ रमाइलो हुँदैछ हजुर हाम्रोमा त यहाँ देउसी भैलो खेल्ने टिम आउनु भएको छ म पनि उहाँहरूसँगै बसेर रमाइलो गर्दै थिएँ त्यतै बिजी थिएँ अनि त्यता कस्तो भयो भाइ टिका कतिखेर लगाउनु भयो छैन कान्छो छैन मेरो टिका नभएको कति वर्ष भइसक्यो के गर्नु
मेरो आफ्नै बहिनी छैनन्। सानीमापट्टिको छोरीले पहिला त टिका लगाइदिन्थिन्, तर आजभोलि त लगाइदिनन्। मेरो निधार खाली भएको धेरै वर्ष भयो कान्छु। हो र? सरी हजुर, हजुरले यहाँ हाम्रो घरमा आउँदा बहिनी पनि छिन् भन्नुभएको सुनेको थिएँ, त्यही भएर सोधेको। कहानी अर्कै रहेछ, मलाई के थाहा। मैले हजुरको दुखेको घाउ बल्झाइदिएँ, सरी हजुर। केही छैन कान्छु, सरी भनिराख्नै पर्दैन। मेरो सौतेनी आमापट्टि भए पनि एउटा बहिनी छिन्, त्यही भएर मैले त्यहाँ आउँदा एउटा बहिनी छिन् भनेको थिएँ। उहाँहरूसँग मेरो खासै राम्रो सम्बन्ध छैन, उहाँहरूले मलाई राम्रो व्यवहार नै गर्नुहुन्न, त्यही भएर उनले मलाई टिका नलाइदिए पनि मलाई कुनै दुःख छैन। तर पनि अरू दाजुभाइहरूले आफ्नो दिदीबहिनीको हातबाट टिका लगाएर रमाएर हिँडेको देख्दा मेरो पनि आफ्नै बहिनी भइदिए मेरो लागि पनि तिहार कति रमाइलो हुन्थ्यो जस्तो लाग्छ। तिहारको टिकाको दिन अरू दाजुभाइहरू टिका लगाएर रमाएर हिँडेको देख्दा यो मन चसक्क दुख्छ। त्यसैले म त तिहारको टिकाको दिन कहिले पनि घरबाट बाहिर निस्किन कान्छु, घरभित्रै थुनिएर बस्छु। तिमीलाई थाहा छ कान्छु, आज पनि म कतै निस्केको छैन, दिनभरि सुतेर बसेँ। मनमा धेरै कुराहरू खेल्यो, त्यही भएर मन एकछिन भने पनि हल्का हुन्छ कि भनेर तिमीलाई फोन गरेको। तिमी त्यहाँ बिजी रहेछौ, मैले डिस्टर्ब गरेँ है? छैन हजुर, छैन, मलाई डिस्टर्ब भएको छैन। हजुरको मनभित्र गुम्सिएर रहेका पीडाका कुराहरू मलाई नसुनाएर कसलाई सुनाउनुहुन्छ त? हजुरको मनमा भएका सारा पीडाहरू मलाई नै सुनाउनुहोस्, अनि हजुर हल्का हुनुहुन्छ है। र त्यही भएर त मैले तिमीलाई फोन गरेको नि। ल कान्छु, ल फेरि बुवा आमाले थाहा पाउनुभयो भने तिमीलाई गाली गर्नुहुन्छ होला। जाऊ एकछिन गएर देउसी भैलोमा रमाऊ। तिमी त्यहाँ खुसी भयो भने यहाँ मलाई पनि खुसी मिल्छ। होइन होइन, बोल्नुहोस् न एकछिन। फेरि फोन राखेपछि हजुरको मनमा धेरै कुराहरू खेल्छ होला, त्यसैले मसँग धेरै बेर कुरा गर्नुहोस्, आफ्नो मनलाई हल्का बनाउनुहोस्। आज तिहारको टिकाको दिन आफ्नो निधार खाली हुँदा हजुरलाई चिन्ता लाग्नु, हजुरलाई दुःख लाग्नु स्वाभाविक हो, तर पनि दुःख नमान्नुहोस् हजुर। हामीले अरूलाई पनि हेरेर जीवन जिउनुपर्छ कहिलेकाहीँ। हजुरकै गाउँमा पनि कतिजना त्यस्तो मान्छेहरू हुनुहुन्छ होला, जसका दाजुभाइ नभएर दिदीबहिनीहरूले निधार खाली राख्नु परेको छ होला, र कति दाजुभाइहरूले आफ्ना दिदीबहिनी नहुँदाखेरि तिहारमा निधार खाली राखेर हिँड्नु परेको छ होला। हजुर मात्रै त्यस्तो एकजना व्यक्ति हुनुहुन्न जसले तिहारमा निधार खाली राख्नु परेको छ। त्यसैले तिहारमा टिका लगाउन पाइन भनेर केही चिन्ता नगर्नुहोस्। आफ्नै आमाले जन्माउनु भएको बहिनी नभए पनि सौतानी आमाले जन्माउनु भएको बहिनी त हुनुहुँदो रहेछ, तर पनि उहाँहरूले असल व्यवहार गर्नुहुन्न भने त्यस्तो मान्छेको हातबाट टिका लाउनुको कुनै अर्थ हुँदैन। त्यसैले मनमा कुरा नखेलाइकन खुसी भएर बस्नुहोस्। यो तिहारमा पो म हजुरको साथमा छैन त, सायद आउने तिहारसम्म त हजुरले त्यहाँको सबै कुरा मिलाइसक्नुहुन्छ होला। त्यसपछि त हामी दुईजना सँगै हुन्छौँ, अनि म हजुरलाई तिहारको टिकाको दिनमा मिठा मिठा कुराहरू गरेर हजुरलाई मनपर्ने खानेकुराहरू बनाएर खुवाएर हजुरलाई खुसी बनाएर राख्छु। अब यो तिहारमा चाहिँ मन नदुखाइकन ज्ञानी भएर घरमा बस्नुहोस् हस्। सबैजना भित्र छन्, यति राति कान्छी चाहिँ कहाँ गएछ? बाहिर पनि छैन, भित्र पनि छैन। सुन त, म पहिला तिम्रो घरमा आउँदा मलाई कस्तरी मायाले सागर सर भनेर बोलाउँथ्यो नि, हो त्यस्तै गरी फेरि पनि सागर सर भनेर बोलाउँदा आज म ती दिनहरू धेरै सम्झिरहेको छु। बोलाउ त मलाई एकचोटि सागर सर भनेर। हजुरलाई पनि के सुन्न मन लाग्छ? लाग्छ त, सागर सर भनेर बोलाउ त। सागर सर। हजुर। मेरो प्यारो सागर सर।
भयो। कान्छे